रामकृष्ण दाई भनेको चाहिँ हाम्रो हामीले भर्खर भोइस आउँदाखेरि हामीले ट्रेजेडी किङमा थियौँ रामकृष्ण दाईलाई चाहिँ हाम्रो साथीहरूले कसैले ब्रेकअप भयो भने चाहिँ हामीले दाईको गीत पठाइदिन्थ्यौँ त्यो खालको छाप छ खासमा मलाई लाग्छ हामीलाई मात्र होइन हाम्रो पुस्ताको त्यो युवाहरूले चाहिँ यदि कसैको ब्रेकअप भयो नयाँमा चोट पऱ्यो भने चाहिँ त्यो बिम्ब नै हुन्थ्यो ल अब रामकृष्ण राम गीत सुन भन्ने नै हुन्थ्यो त्यो खालको एउटा कसैको त्यो म रेडियोमा हुँदाखेरि पनि दाईका गीतहरू थुप्रै कार्यक्रमहरू बनाउँथ्यो असाध्यै धेरै निद्रा नलाग्दा पनि दाईको गीतहरू सुन्थेँ निद्रा लागोस् भनेर पनि दाईको गीतहरू सुन्थेँ सो त्यस्तो लेजेन्डसँग काम गर्न पाउँदैन असाध्यै खुसी पनि लाग्यो अघिल्लो चोटि पनि हामीले एउटा काम गरेका थियौँ तर अलिकति त्यो मैले भने जस्तै त्यो एउटा पिछोडको एउटा रोमान्टिक लभसँग मेरो एकदमै रहर थियो दाईको आवाजमा त्यो समय बसेको एउटै क्यारेक्टर अझै बजेको क्यारेक्टरहरू मैले पाएको छु दाईको गीतमा अघिल्लो चाहिँ एउटा गीतमा गाजा खाने क्यारेक्टर थियो अलिकति अलि अघि हाम्रो क्यारेक्टर एभलरमा क्यारेक्टर मैले पाएको छु र पनि दाईको आवाजसँग जोडिन पाउँदा खुसी लागेको छ अनि धेरैजनाले मलाई तुलना पनि गर्नुहुन्छ एउटा सिङ्गिङ क्षेत्रबाट आएर चलचित्रमा अभिनयमा ट्रायल गरिरहेको मान्छे भनेर दाईले पनि बिचमा आशीर्वाद लगाएको फिल्महरू उदाहरण पनि दिनुहुन्छ धेरैजनाले धेरै नै इन्फ्लुएन्स छ उदाहरणबाट प्रभावित छ दाईले धेरै सम्मान छ विक्रम सरसँग चाहिँ यो दोस्रो काम थियो खासमा म चाहिँ लुकितबाट आएको हुनाले गाउँबाट आएको हुनाले चाहिँ त्यो अझ अझ त्यो कथाहरूलाई चाहिँ त्यही त्यही अझै रेजिस्टिक प्रयास गरिरहेको छु विक्रम सर बलिउडबाट आउनु भएको हुनाले चाहिँ उहाँले त्यो एउटा बाहिरको प्रभाव हाम्रो लोकल त्योमा चाहिँ त्यो सबै खालको एउटा मिक्सअप चाहिँ उहाँको म्युजिक भिडियोमा आउँछ अघिल्लोचोटि मुस्ताक गएर गरेको एउटा गीतमा पनि त्यो खालको सबै गोल थियो यसमा पनि यस्तो खालको सबै गोल पाएँ अर्को कुरा चाहिँ एकदमै धेरै प्रोफेसनल उहाँको टिम उहाँ र उहाँको टिम चाहिँ म्युजिक भिडियोमा पनि त्यो लेभलबाट काम गर्न सकिन्छ है कथा बुझाउन सकिन्छ काम गर्दा पनि प्रोफेसनल लेभलबाट गर्न सकिन्छ भन्ने कुराको उदाहरण पनि हेर्ने यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँले नेपाली म्युजिक क्षेत्रलाई र म्युजिक भिडियो क्षेत्रलाई एउटा अर्को लेभलमा पुर्याउनु आउँछ जस्तो मलाई लाग्छ धेरै धेरै शुभकामना छ मणिकाजीको कुरा अब सुनिहाल्नु भयो उहाँ सबै बाटो मान्छे पनि हुनुहुन्छ मलाई पनि बच्चैदेखि सुन्दै आएको भने रामकृष्ण दाईलाई पनि बच्चैदेखि सुन्दै आएको यसको अर्थ त रामकृष्ण दाईको म त एउटै उमेरको जस्तो भयो मलाई एकदम घाटा भयो र थ्याङ्क अब उहाँको हजुरआमालाई धेरै धेरै धन्यवाद जति पनि मेरो जति पनि राम्रो राम्रो केटी साथीहरूसँग भेट हुन्छ अनि उहाँले चाहिँ म फ्यानो भन्नुभन्न मेरो आमा मेरो हजुरआमा हजुर पनि फ्यानो नै भन्नुहुन्छ त्यसलाई मैले चाहिँ राम्रै लिएको छ केही छैन मलाई सजिलो पनि भएको छ किनकि हजुर आउँदा नै भनेपछि चाहिँ तँ चाहिँ केटी फ्यानभन्दा नहोला होइन त्यो प्रकाशित गीत सुन भनेपछि त सुन्नै पऱ्यो नि त बाबालाई भनेपछि त मान्नु पऱ्यो त्यही भएर मैले मेरो उद्देश्य नै पहिला कुनै पनि केटी पट्याउनु भन्दा उसले आमालाई हजुर थ्याङ्क यू सो मच मनिकाजी आज एउटा कुनै एउटा राम्रो फिल्म ठुलो एउटा पर्दामा चाहिँ नयाँ हिरोइन लन्च गरेको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ उहाँको प्रेसरदेखि यो उहाँको कन्फिडेन्स सबै कुराहरू हेर्दाखेरि चाहिँ सो यहाँलाई धेरै धेरै शुभकामना अझै राम्रो गर्नुहोस् सोसियल ग्रुपमा सामाजिक एक्टिभिटिजहरूमा अब तपाईँको जीवनको र तपाईँको परिचयको हाइट चाहिँ अझै बढ्दै जाओस् ह्याप्पी बर्थडे थ्याङ्क यू रोमान्टिक सेन्टिमेन्टल गीत भन्नु म मन पराउँछु सो दिपक भाइलाई मैले पनि आग्रह गरेँ त्यो फ्रेमिङ गरेर हामी मिलाउँला तर यहाँ जीव अलिक अधुरो भयो सेफ आइपुगेछ अनि निशा शर्मा अर्यालजीको शब्द एकदमै हाम्रो होनहार सङ्गीतकार दिपक शर्मा जसको धेरै गीतहरू मैले गाएको छु पछिल्लो क्रममा माया जदौले छुट्टै स्थान लिएको छ र यो गीत दिपक भाइलाई पनि एकदमै मन परेको मैले महसुस गरेँ यो गीतको बारेमा उहाँ आफैले पनि यो गीत एकदमै राम्रो गीत छ र अलि राम्रोसँग गरौँ भन्ने हिसाबले मलाई कस्तो लाग्छ भने गीत सबैले मिहिनेत गरेर नै बनाउँछ गीत आफैमा नराम्रो हुँदैन तर त्यो गीतको भाग्य के हो त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ र यो गीतको भाग्य चाहिँ एउटा यसले राम्रो सबै आर्टिस्टहरूको साथमा आउने एकदमै हाम्रो विक्रम शर्माजी जो एउटा राम्रो भनौँ डाइरेक्टर कोरियोग्राफर हुनुहुन्छ उहाँले एउटा नयाँ शैलीमा अघि भन्नुभयो होइन चलचित्रको अभावलाई पनि यो भिडियोमा केही त्यसको अभावलाई पनि पूर्ति हुने गरी यो भिडियोको निर्माण भएको छ र अत्यन्तै मेलोडियस सङ बेनिसा पौडेल मैले गाएको र हाम्रो दिपक शर्माजीको सङ्गीत र
हाम्रो प्रकाश स्वरूप जो एकदमै भनौँ न गायकीको हिसाबले र अभिनयको हिसाबले एज अ क्रिएटरको हिसाबले एकदमै एउटा मल्टी डाइनामिक ट्यालेन्टको हिसाबले अगाडि आएको भएको प्रतिभा हो र योभन्दा अगाडि एउटा गीत हामीले भाइ टिकावाला गीत पनि गरेको थियौँ त्यो पनि निकै नै रुचाइएको थियो दुई तिन वर्ष अगाडिको तिहारमा होइन र त्यसपछि हाम्रो मोनिकाजी उहाँहरू दुवैको अब अत्यन्तै राम्रो यसमा काम मलाई लाग्यो सबै टिमलाई म एकदमै बधाई दिन चाहन्छु र यो गीत एउटा अब हिजोआज अलिकति भनौँ न अलिक फास्ट नम्बरहरू केही चाहिँ सन्दर्भ छ तर अहिले कोभिडले अलिकति केही शान्त चाहिँ गरेको छ किनभने अहिले हिजोआज नाच्न मिल्दैन धेरै विवाह गर्न मिल्दैन सो सुन्ने पनि एउटा माहौल अहिले घरमा बसेर अब काम नभएको मान्छेहरूले त निस्किन पनि नपर्ने पनि एउटा भनौँ न धेरै इमोसन उठेको छ कि लाइक आज मेरो अब स्पेसल डे नै भयो मलाई दादाले हिजो फोन गरेर थाहा पनि थिएन पोस्टरहरू पनि हेर्न पाएको थिइनँ किनभने मेरो टिएलको इक्जाम चलिरहेको थियो अनि दादाले तिम्रो बर्थडेकै दिन म यो रिलिज गर्ने भन्छ नि आई वाज लाइक सक के अब केही प्रिपेयर्डै छैन कसरी भन्ने होला अहिले अलिअलि नर्भस पनि छु हजुरहरूले अलिअलि नर्भस पनि छु अनि डर पनि लागिरहेछ तर यो चाहिँ डरभन्दा पनि खुसीकोवाला डर हो अनि प्रकाशजीसँग काम गर्न पाउँदा चाहिँ अस्ति मैले सानैदेखिको फ्यान भने अनि कतिजनाले मलाई कसरी सानैदेखि भनेर अलिकति हाँस्नु पनि भयो कि सानैदेखिको भन्दाखेरि मेरो हजुरआमा चाहिँ प्रकाशजीको एकदम त्यो जे पनि मन पराउने अनि म फेरि नेपाली गीत हेर्दै नहेर्ने मान्छे कि आई अलवेज इम्प्रेस्ड अन बलिउड त्यस्तो बलिउडलाई मात्र हेरेर बस्ने मान्छे अनि ज प्रकाशजी भयो आमाले देखाइदिएपछि मलाई एकदम धेरै त्यो हुन्छ नि ल आई वाज लाइक हेर्ने बित्तिकै त्यो हुन्छ नि एउटा त्यो दिस म्यान इज एभ्रिथिङ जस्तो लाग्यो कि त्यस्तो इम्पोर्ट त मैले लाइक त्यो देखेकै छैन कि कतिपय कुराहरूमा अब म नयाँ भयो अनि प्रकाशजीले चाहिँ कस्तो मजाले ह्यान्डल गर्नुभयो क्या यो मेरो दोस्रो हो फर्स्टमा चाहिँ मैले कुनै वातावरण पाएको थिइनँ लाइक हेल्पहरूदेखि केही पनि थाहा नै थिएन अनि टिम वर्कमा पनि एकदम धेरै गाह्रो भएको थियो मलाई फर्स्टमा काम गर्न तर कसैलाई नराम्रो भन्नु हुँदैन तर बट आई वुड लाइक टु से दिस विक्रम दादा चाहिँ हुन्छ नि मलाई यस्तो आफ्नै दाइजो सही ट्रिट गरिरहनु भएको छ सबै कुरामा कि अब इक्जाम पनि चलिरहेछ अनि सबै कुरा भइरहेछ मैले थाहा म गर्न सक्छु र म त्यस्तै डराउँछु अनि फेरि के भन्दैला यस्तो यस्तो बिग्रेला भन्ने दादाले हिजो पनि एकछिन फाइभ टेन घमण्डी नै छु होइन अलिकति मलाई चाहिँ फेरि सक्दै सक्नु हुँदैन घरमा पनि रुन थालेपछि दुई दिन तिन दिनपछि मम्मी आफैले अब सिक्यो अब सक्सिन्छ भनेर खाना पकाउन लक्सिन्छ कि मलाई चाहिँ एउटा कुराहरूले टच भयो भने होइन मलाई त्यो म कसैको कुरा पनि सुन्दिनँ केही पनि त्यो हुँदै हुँदैन अनि लाइक नयाँ केटीलाई प्रकाशले यस्तो मजाले सपोर्ट गरिदिनु भयो होइन आई वन्ट टु से वान थिङ इज स्टार फर मी म आज यो चाहिँ भन्न चाहन्छु इज अलरेडी स्टार फर मी मेरो लागि चाहिँ उहाँ प्रकाश सपुत इज स्टार फर मी अनि दा